यस्ता ऋषिमुनिहरू आए। मरीचि, अत्रि, अंगिरा, पुलस्त्य, पुलह, क्रतु, कश्यप, अत्रि, वशिष्ठ, विश्वामित्र, गौतम, जमदग्नि, भारद्वाज जस्ता ऋषिमुनिहरू सबै दौडेर आए। भारद्वाज ऋषि, भारद्वाज कुलका हजुरहरूका कुल ऋषि पनि त्यहाँ आइपुग्नु भएछ। गंगा नदीका किनारमा त्यहाँ आएर बसेका परीक्षितलाई देखेर सबै ऋषिहरूले वरिपरिबाट घेरेर भने, परीक्षित तिमीलाई पीडा परेको हामीलाई थाहा छ। तिमीले अधर्म गर्यौ, के गर्नु, कलिका प्रभावले गर्दा तिमीले पनि जानेर होइन। ऋषिको अपमान गर्यौ, तिमीलाई 7 दिनमा मर्ने श्राप पर्यो। अब हामी तिमीलाई मुक्ति दिने बाटो बताउँदछौँ, के गरौँ कसो गरौँ भन्दै थिए। अनि सबै ऋषिहरूले विचार गरे, यिनलाई के दिउँ मुक्तिको बाटो के गराउँ त भन्दा भन्दै पर हेरेको त भर्खर बिहान उदाउँदै गरेको सूर्यको जस्तो कान्ति बनाएर धप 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 बल्दै गरेका सुन्दर बालकको स्वरूपमा सुखदेव नाम गरेका बालक उताबाट आउँदै रहेछन्। तत्र भवद भगवान व्यासपुत्रः यदृक्षयाका मटमानो नपेक्षः अलक्षलिङ्गेन जलावतुष्टो वृतस्य बालेर अवधूत भेषः। कस्तो तत्र भवत भगवान व्यासपुत्र, आज व्यास जी को पुत्र सुखदेव उताबाट कमण्डलु हातमा लिएका छन्। सुन्दर लंगोटी धारण गरेका छन्, पीताम्बरको वस्त्र धारण गरेका छन्, जटाजुटले सुशोभित भएका सुन्दर स्वरूप धारण गरेर हिँड्दै टुकुर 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 गर्दै आउँदै रहेछन् सुखदेव। यस्तो लाग्छ सूर्य उदाउँदै आउँदैछ हाम्रो अगाडि, रातो वर्णको सूर्य उदाउँदै आउँदैछ जस्तो भयो। कस्तो स्वरूप छ, कति उमेर जस्तो देखिन्छन् भन्दा द्वय अष्टि वर्षम सुकपोलराशिकम, द्वय अष्टि वर्ष, 2वटा 8 जुदाउँदा 16 वर्ष, 16 वर्षको उमेर, तर हेर्दा चाहिँ 8 वर्षको बालक जस्तो अवस्था छ। ती सुखदेव महाप्रभु आइपुग्नु भयो। परीक्षितले जुरुक्क उठेर भने, अहो अद्य वयं ब्राह्मण सत्यसेव्या क्षत्रबन्धवः कृपया अतिथि रूपेण भवद्वेष तीर्थका कृता। आज मेरो जीवन धन्य भयो। आज मैले गरेका अनन्त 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 वर्षका पुण्यहरू उधाएर आए, फलीभूत भएर आएर हजुर जस्तो महापुरुषको दर्शन भयो। हजुर आउनुहोस् न, हजुर पस्नुहोस् न। दिव्य आसनमा लगेर राखियो। के थियो र सज्जन, नदीका किनारमा आसन के हुन्छ? तृणानि भूमि उदकम भाग चतुरती चसोड्रता। आएका अतिथिलाई केही दिन सकेन भने यहाँ भुइँमा भए पनि बसौँ है भन्नुपर्छ अरे। अरू केही आसन ओछ्याउने छैन भने यसो पात पतिङ्गरहरू ल्याएर, फुलका पत्ताहरू यसो ल्याएर ओछ्याउनु अरे, अनि यसैमा बसौँ न भन्नु अरे। अतिथि आउँदाखेरि हजुरहरूको घरमा केही छैन भने पीडा नमान्नुहोस्, धरतीले प्रकृतिले दिएको पीडा छ, यही भुइँमा बसौँ है भन्नु। 2-4वटा पत्ता ल्याएर यसो ओछ्याउनु, ओछ्याएर मिठो बोलिदिनु। आएका अतिथिलाई पहिलो नसोधिकन दिने पानी हो, जल हो। जल सोध्नु हुँदैन। आएका अतिथिलाई जसले जल सोध्दछ उसले गरेको पुण्य नष्ट हुन्छ। राधे राधे भनिदिनुहोस् एकचोटि। आएका अतिथि जनहरूलाई पहिले नसोधी दिने भनेको जल नै हो। जल ल्याउँ है हजुर भन्ने, जल ल्याउने, जल ल्याएर राखिदिने परमात्माले खुल्ला बनाइदिनु भएको छ। जति लिँदा पनि हुन्छ सज्जन, र जल ल्याएर दिने। अब यता उनले पनि त्यसै गरी अतः पृक्षामि संसिद्धिं योगिनां परमं गुरुं पुरुषस्य हयत कार्य म्रियमाणस्य सर्वदा। हे गुरु, हे महापुरुष, हजुर आइदिनु भयो। आज मेरो जीवन धन्य भयो। अब मलाई साह्रै ठुलो पीडा परेको छ हजुर, मलाई अब उद्धार गर्नुपर्छ हजुरले। हजुर त साक्षात भगवान नै हो। भगवान व्यास पुत्र, भगवान नै व्यासको पुत्रको रूपमा आउनु भएको छ। प्रभु हजुरले कल्याण गर्नुहोस् भने सुखदेवले यसो हेरे, माथिदेखि तलसम्म साह्रै राम्रो लाग्यो। यसो विचार गरेर भन्नुभयो, ए परीक्षित, तिमीलाई कत्रो ठुलो पीडा परेर छ नि, तिमी डराउँदैछौ, तिमी आँतिदैछौ 7 दिनमा मर्छु भनेर। ए हजुर, मृत्यु नजिकै आउँदा कसलाई डर लाग्दैन र? मान्छेलाई डर लाग्दो हुन्छ। हर पल हर क्षण मृत्युकै डर त हुन्छ नि। हिँड्दा खाँदा सुत्दा बस्दा जस्तो अवस्थामा पनि मृत्युकै डर हुन्छ। मानिसले मृत्यु भुलाउने भनेको त उही रमाइलो र हाँसखेल मात्रै त हो नि भक्तवत्सल भगवानको।
यही रमाइलो हाँसखेला आदिमा मात्रै त हो नि मृत्यु भुलाउने, नभए त मृत्यु त जति बेरै शिरमाथि यसो गरेर नाचिराखेको त हुन्छ। त्यही हो प्रभु, अब मलाई मुक्ति दिनुहोस् भने अब म्रियमाणस्य किम कर्तव्यम भनेर प्रश्न गरे परीक्षितले। सज्जन, म्रियमाणस्य किम कर्तव्यम, मर्ने जनले के गर्नुपर्छ भने सज्जन, म मर्दैछु मैले के गरौँ भनेनन् सज्जन। जो जन मर्ने छन् उनीहरूले के गर्नुपर्छ, 7 दिनमा मर्नेले के गर्नुपर्छ भने 7 दिनमा मर्ने भनेको परीक्षित मात्रै होइनन् सज्जन, हामी पनि 7 दिनमा मर्छौँ, जन्मन्छौँ पनि त्यही 7 दिनमा, मर्छौँ पनि त्यही 7 दिनमा। जन्मिने आइतबारदेखि शनिबारसम्म मर्ने पनि त त्यही हो, 7 दिनभित्रमा मर्नुपर्ने। यो परमात्माको कस्तो लीला। परीक्षितलाई जब 7 दिनमा मर्ने श्राप परेको छ, उनले सोधे म्रियमाणस्य किम कर्तव्यम, मर्नुपर्नेले जीवनमा के गर्नुपर्छ भने अब त्यति भन्ने बित्तिकै परीक्षितलाई शुकदेव सम्बोधन गरेर भन्नुहुन्छ, बरियाने सते प्रश्न कृतलोक हितो नृपः आत्मवित् सम्मतः पुंसां श्रोतव्य दिशु यः परः। साह्रै राम्रो प्रश्न गर्यो बरी अनि सत्य प्रश्न, साह्रै सुन्दर प्रश्न गर्यो कि त लोकहितो नृपः, यसले त लोकहित गर्छ, मनुष्यको कल्याण गर्दछ। आत्मवित् सम्मतः पुंसां, आत्मकल्याण गर्दछ। श्रोतव्य दिशु यः परः, यो सुन है, राम्ररी सुन, ध्यान दिएर सुन। कथा सुन्नेले एकदमै ध्यान दिएर सुन्नुपर्छ भनेर बताउनुहुन्छ। अब यहाँ कि हे परीक्षित, अब तिमी कथा सुन्न बसेका छौ, सबभन्दा पहिले कथा सुन्नेले जित श्वासो जित सनो जित सङ्गो जितेन्द्रियः स्थूले भगवतो रूपे मनः सन्धारय धिया भन्नुभयो। कति मजाले, जितासनो, आसनलाई जित्नुपर्छ, बस्नेले शुद्ध आसनमा बस्ने। आएका जनहरूसँग गाउँका कुरा गर्नु हुँदैन, अर्काका कुरा काट्नु हुँदैन, कथा सुन्न बस्नेले अरूका कुरा गर्दै गर्नु हुँदैन भन्दा यहाँ हजुरहरू कसैले अरूका कुरा गर्नु भएको छैन, एकजना अर्कोसँग वार्तालाप पटक्कै गर्नु भएको छैन। कथा सुन्न बस्दा पनि चुप्पो लागेर बस्नु भएको छ, कति ध्यान र निष्ठाले, कति सुन्दर तरिकाले कथा सुन्नु भएको छ, के भनौँ र। त्यसरी नै परीक्षितलाई बस है भन्नुभयो शुकदेवले, स्थूले भगवतो रूपे मन सन्धारय धिया, भगवानको स्थूल रूपलाई ध्यान गर्नु है भन्नुभयो। परमात्माका 2वटा स्वरूपहरू छन्, एउटा स्थूल रूप छ, अर्को सूक्ष्म रूप छ। स्थूल रूप भनेको जो विश्व ब्रह्माण्ड छ त्यो ब्रह्मको अंडाकार स्वरूप हो। यो विश्व ब्रह्माण्ड, यो धरती भनेको ब्रह्म भनेका परमात्मा, उहाँको अंडाकार स्वरूपलाई ब्रह्माण्ड भनियो। धरती अंडा जस्तो छ, गोलो छ, चुच्चो चुच्चो परेको छ, गोलो गोलाकार फर्सीको गट्टोको जस्तो आकार गरेको यो धरती छ। त्यो धरती त्यस्तो धरती छ, त्यो धरती चाहिँ यसो गरेर शेषनागका शिरमाथि घुमेको छ। धरती यस्तो छ, संसारको सृजन गर्दा विराट पुरुष परमात्माको त्यो स्वरूप छ है भनेर बताउनु भयो। भगवानको त्यो स्वरूप भनेको स्थूल स्वरूप हो, अर्को सूक्ष्म स्वरूप भनेको परमात्माको मूर्तिमा गएर, मन्दिरभित्र गएर हामी भगवानको दर्शन गर्छौं, त्यो सूक्ष्म शरीर हो। हजुरहरूलाई प्रश्न पाउन सक्छ बेलुकाको समयमा, भगवानका 2 स्वरूप, स्थूल स्वरूप, सूक्ष्म स्वरूप। स्थूल रूप भनेको विश्व ब्रह्माण्डको रूप हो, यो धरतीको रूप हो, भगवानको त्यो विराट स्वरूप हो, त्यो ब्रह्माण्डको स्वरूप स्थूल स्वरूप हो। सूक्ष्म स्वरूप भनेको मन्दिरको मूर्तिमा मात्रै परमात्माको दर्शन गर्नुलाई सूक्ष्म स्वरूप भनिन्छ। अब हामी मनुष्यको पनि स्थूल शरीर र सूक्ष्म शरीर हुन्छ। स्थूल भनेको बाहिरको शरीर हो, यो बाहिरको आवरण हो। सूक्ष्म शरीर भनेको भित्रको आत्मा हो। यस्तो शरीर छ है भनेर बताउनु भयो। र अब परमात्माले भन्नुहुन्छ कि भगवानको साधना गर्ने, स्थूल र सूक्ष्म स्वरूपको ध्यान गर्ने जो जनहरू छन् उनीहरूले सत्य र क्रम मुक्तिलाई अपनाउँछन्। सत्य मुक्ति र क्रम मुक्ति हुन्छन्, 2 प्रकारका मुक्ति हुन्छन्। सत्य भनेको भगवानका नाम जप्दा जप्दै शरीर छुट्छ र भगवानकै धाम प्राप्त हुन्छ भने त्यसलाई सत्य मुक्ति भनिन्छ। परन्तु शरीरलाई छोडेर क्रम तरिकाले
भूलोकबाट भूवरलोक जान्छ, भूवरलोकबाट महरलोक जान्छ, महरलोकबाट जनलोक जान्छ, पितृ बनेर बस्छ, महरलोकबाट तपलोक जान्छ, महापुरुष बनेर बस्छ, महाआत्मा बनेर बस्छ। त्यो तपलोकबाट सत्यलोक जान्छ, सत्यलोकबाट वैकुण्ठ जान्छ। हेर्नुस् है, सत्यलोक नै स्वर्गलोक हो, सत्यलोक स्वर्गलोक के हो र त्यहाँबाट वैकुण्ठ जान्छ। यसरी माथिका 7 वटा लोकहरू क्रम तरिकाले जो यात्रा गर्दै शरीर छोडेर जान्छन्, त्यो शरीर छोडेर जानुलाई क्रम मुक्ति भनिन्छ। जब एउटा जीवात्माले आफ्नो चाहना, इच्छा, चाहना, कर्महरूलाई सबै मारेर जो व्यक्ति मर्दछ, त्यो मरेको आत्मा तडपिएको हुन्छ, भड्किएको हुन्छ। मानव शरीरमा 9 वटा द्वारहरू हुन्छन् सज्जन। 9 वटा द्वार भनेका के हुन्? यी आँखाहरू भए 2 वटा द्वारहरू, यी नाक भए 2 वटा मुख, एउटा मलद्वार, मूत्रद्वार आदि कानहरू गरेर जब 9 वटा द्वार दुलाहरू हुन्छन्, ती 9 वटा दुलाहरू 9 वटा द्वारबाट प्राण जान्छ। प्राण जाने भनेकै यी द्वारबाट हो। अधोद्वार भनेको कम्मरदेखि मुनिको भागलाई मानिन्छ। जो जनले शरीर छोड्दाखेरि अधोद्वारबाट तलको द्वारबाट प्राण छुटेर जान्छ, मलमूत्र विष्टादि गरेर मर्दछन्, उनीहरूका लागि धेरै भन्दा धेरै पुण्य कर्म सन्तान सन्ततिले गर्नुपर्छ। नारायण बलि जस्ता कर्महरू गर्नुपर्दछ। यदि माथिका भागबाट आँखा हेरी हेरी जो मर्दछन्, आँखा हेरी हेरी मरण हुनेका लागि नारायण बलि कर्म गर्नु पर्दैन। उनीहरू त्यसै स्वधाम जान्छन्, भगवानको मुक्तिको धाम लिन्छन् र नाकबाट भललल रक्त प्रवाह गरेर चाहिँ जो मरण हुन्छ उनीहरूको पनि मुक्ति हुन्छ। माथिका भागबाट मरण हुनेको त्यो गति हुन्छ। परन्तु मर्दा मर्दै जसको आत्मा तडपिएर भड्किएर मरेका हुन्छन्, त्यो आत्मा बाहिर निस्केपछि फेरि त्यो शरीरको चाहना गर्छ र भित्र पस्न खोज्छ। पस्न खोज्दा पस्न सक्दैन, ती द्वारहरू बन्द भइसक्छन्। अब त्यो मरेको मुडो शरीरलाई बोकेर जब स्मशान घाटतर्फ परिवारले लिएर जान्छन्, बन्धु बान्धवले बोकेर लैजान्छन्, स्मशान घाटमा पुर्याउँछन्। स्मशान घाटमा गएर जब चिता पिण्ड दिएर आगो लगाउन थाल्दा त्यो आत्मा भड्केर तडपेर अब संसार परिवारलाई सक्छु म भनेर उफ्रिन थाल्दछ। त्यो आत्मालाई कसरी बन्दी बनाएर ल्याउने त भन्दा वेदका मन्त्र कोरो स्वरूपी, कोरो भनेको डोरो हो, डोरी हो सज्जन। कोरा स्वरूपी डोरीले, वेदका मन्त्र स्वरूपी कोरोको डोरीले बाँधेर, मन्त्रले बाँधेर त्यसलाई खिचेर ल्याएर, थलो भनेको ढिकुरो हो, ढिकुरो बनाएका ठाउँमा ल्याएर राख्नु पर्दछ र राखेर त्यहाँ त्यो आत्मालाई 10 दिनसम्म 10 प्रकारका पिण्डदान गरेर शरीरलाई पुष्ट गराइन्छ। वायु स्वरूपी शरीरलाई प्राप्त गर्दछ त्यो आत्माले। वायु स्वरूपी शरीरलाई प्राप्त गरेर त्यो शरीर ग्रहण गरे पछाडि पितृ पङ्क्तिमा गएर मिलन हुन्छ। 11औं 12औं र 13 दिनको कर्मका कारणले गर्दाखेरि त्यस्तो स्वरूप हुन्छ है जीवात्माको भनेर बताउनुहुन्छ परमात्माले। र पछाडि गएर भगवानको दिव्य स्वरूपको बारेमा वर्णन छ 2य स्कन्धमा र भागवतका लक्षणहरूको वर्णन गरिएको छ। अत्र सर्ग विसर्गश्च स्थान पोषणमोतयः मन्वन्तरो सानुकथा निरोधो मुक्तिराश्रयः। कस्तो राम्रो कुरा छ। सर्ग प्रसर्ग विसर्ग, अत्र सर्ग विसर्ग, स्थान पोषण मन्वन्तर, ईशानु कथा, उतय, निरोध, मुक्ति अनि आश्रय गरेर जम्मा 10 वटा लक्षण हुन्छन् भागवतका सज्जन। भागवतका 10 वटा लक्षणको वर्णन गरियो र पछाडि गएर भगवान सुखदेव महाप्रभु भन्नुहुन्छ परीक्षितलाई, विलेपतो रुक्रम विक्रमानिये न शृण्वते कर्णपुटे नरश्च जिह्वाशते दादुरगे बसोत न चोपगाय त्युर्गाय गाथा। कति राम्रो कुरा वर्णन गर्नुभयो। विलेपतो रुक्रम विक्रमानिये, जो मनुष्यले धेरै जन्म जन्मसम्म 84 लाख शरीरलाई प्राप्त गरेर घुम्दा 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 अन्तिम मानव शरीरमा आएर मानव शरीरमा पनि शुद्ध शरीर प्राप्त जो जनले गर्दछन्, जो जनले शुद्ध शरीर भनेको 2 आँखा सग्ला छन्, 2 वटा पाउ सग्ला छन्, 2 हात सग्ला छन्, शरीर सग्लो छ, सबै कुरा राम्रो प्राप्त गरेर पनि जो जनले परमात्मामा ध्यान लगाउन सक्दैन उसका आँखा त विलेपतो रुक्रम विक्रमानिये,
भगवानका मधुर कथाहरूलाई हेर्दैन, भगवानका मधुर तस्बिरहरूलाई निहाल्दैन, भगवानको मन्दिरको दर्शन गर्दैन। कहीँ कतै यात्रा गर्दाखेरि भगवानलाई देखो भने पनि एक हातले मात्र यसो गरेर ढोक्दछ। हेर्नुहोस् है, यसो गरेर एक हातले ढोक्ने नो रौरवम नरकम व्रजेता, रौरव नाम गरेको नरकमा जान्छ अरे। राधे राधे भनिदिनुहोस् न एकचोटि। कष्टं कोहं कुतायत कामे जननी कोमे तातः इति परिभावय सर्वं सारं विश्वं त्यक्त्वा स्वप्न विचारं। कष्टं कोहं कुतायत, म को हो, कहाँबाट आए, को हुन् मेरी आमा, को हुन् मेरो पिता, मेरो सृष्टि कसले गरेको त, म खोज्छु, खोज्न जान्छु भनेर यसो हेर्दै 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 गए। कमलको नालीभित्र पसे, नालीबाट घुम्दै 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 गएको भगवानका पेटमा पसेछन्। अब भगवानका पेटभरि यति करोडौं नसाहरू छन्, ती नसा नसामा कुद्न थालेछन्। अब हेर्नु है, ब्रह्मा नसा नसा भगवानको विराट स्वरूप छ, विश्व ब्रह्माण्डको स्वरूप छ। अब एउटा कुदेका ब्रह्माजीको कहाँ गयो गयो, अब अस्तित्वहीन। कहाँ हो कहाँ, म आफूले आफूलाई नै बुझेन। फेरि जुन बाटो हिँडेका थिए त्यही बाटो फर्केर आए। फर्केर आएर कमलको माथि आइपुगे, आकेर टप्प बसे। बसेर अब के गरौँ भन्दै थिए। भन्दा भन्दै ब्रह्मालाई आकाशवाणी भयो कि हे ब्रह्मा, स्पर्शे सुमे सक षोडश विंश। हे ब्रह्मा, तिमी कख गगको 16औं नम्बर र 21औं नम्बरको अक्षरलाई साथ ल्याऊ अनि त्यही कर्म गर भने। कख गगको 16 नम्बरको अक्षर हो त, 21 नम्बरको प, दुईटै मिलाउँदा तप हुन्छ, तपस्या गर भनेर आकाशवाणी भयो। ब्रह्माले तपस्या गरे, धेरै वर्ष तपस्या गरे अनि शक्ति प्राप्त भयो। अब भगवानले आज्ञा गर्नुभयो, ब्रह्मा अब संसारको सृष्टि गर भन्नुभयो। अब ब्रह्माको सृष्टि भयो। पहिले 4 ऋषि कुमारहरूलाई मानुषी सृष्टि भयो। हेर्नुहोस्, पहिले त मनुष्य सृष्टि हुन्थ्यो। पहिले देवताहरूमा मनले सृष्टि गर्ने, केही कुरा प्रकट गर्नु पर्यो भनेदेखि मनबाट प्रकट गर्थे। मनुष्यहरू प्रकट गर्थे मनबाटै, कामना गर्ने, संकल्प गर्ने, यसो विचार गर्ने कि मन लाग्यो प्रकट गरिहाल्ने, त्यस्तो थियो समय। त्यो गर्दै जाँदाखेरि भगवानलाई लाग्यो हो यो त बर्बाद हुन्छ, त्यो मानुषी सृष्टिलाई रोक्नुपर्छ भनेर मैथुनी सृष्टि आरम्भ गराउनु भएको। मैथुनी सृष्टि प्राकृतिक सृष्टि हो। पति र पत्नीको संयोगबाट जो सन्तान बस्दछ त्यो प्राकृतिक सृष्टि हो। प्राकृतिक सृष्टि भन्दा राम्रो सृष्टि अरू केही पनि हुँदैन। मानुषी सृष्टिमा के हुन्थ्यो भन्दा जीव जन्तुबाट पनि मनुष्यले सन्तान पैदा गर्दथे, त्यो बर्बाद हो, त्यो त क्रम भङ्ग हो।
अब मैथुनी सृष्टि गएपछि के हुन्छ त भन्दा अझ बाख्राको बाख्रासँगै सम्बन्ध हुन्छ, गाई गोरुको गाई गोरुकैसँग सम्बन्ध हुन्छ, अन्य जीव जन्तुको आफ्नो लक्षण स्वभाव गुण रूप रङ अनुसारकै सृष्टि हुने, त्यस्तो प्राकृतिक सृष्टि सृजन गर्नुको परमात्माले। भगवानले त्यति सृजन गरे पछाडि पहिले मानुषी सृष्टि छ। ब्रह्माले मनबाट प्रकट गराए 4 ऋषि कुमारहरूलाई, सनक सनन्दन सनातन अनि सनत कुमारलाई। उनीहरूलाई भनी भगवान आज्ञा गर्नुभयो ब्रह्माले कि हे सनत कुमार हो, जाओ विवाह गर, कर्म गर, तिमीहरूका लागि 4 वटी त्यस्तै राम्री कन्या प्रकट गरेर दिउँला भने। त्यसो भन्दा होइन हजुर, हामी गृहस्थमा बस्न चाहन्नौ। गृहस्थ त ठुलो भारी हो, गृहस्थ भनेको बन्धन हो। गृहस्थ बन्धनमा परेपछि बर्बादै हुन्छ, सबै पुर्याउनु पर्छ, घर चलाउनु पर्छ, दिनभरि दुःख गरेर आउनु पर्छ, दुःख गरेर आएर बेलुका घरमै ल्याएर थन्क्याउनु पर्ने। यो गृहस्थ एकदमै भारी हुन्छ, यो त बन्धन हो भनेछन् सनकादिले। यसो विचार गर्दा बन्धन हो जस्तो पनि कहिलेकाहीँ लाग्ने, कहिलेकाहीँ आफूले व्यवहार गर्दाखेरि चाहिँ गृहस्थ बन्धन हो जस्तो पनि लाग्ने। कहिले कहिले यसो सम्झ्यो, घर त साह्रै हरियाली आनन्दमय धपधप बलेको हुन्छ। नारीका पाउजो लिएर नारीका चुराहरूले गर्दा छमछम छमछम नाच्दा घरै उज्यालो हुन्छ। त्यही भएर घर गृहस्थ भनेको त त्यस्तो पो हुन्छ त। सनक आदि मुनिहरूलाई ब्रह्माले भन्नुभयो विवाह गर भन्नुभयो। होइन हजुर, हामी बन्धनमा अहिले पर्दैनौँ, हामी विवाह गर्दैनौँ भने। लो ठिकै छ, त्यसो भएदेखि भन्नुभयो। फेरि यता मनबाट मन लागो 10 ऋषिहरूलाई प्राकट्य गर्नुभयो। मरिचि, अत्रि, अंगिरा, पुलस्त्य, पुलह, क्रतु, भृगु, वशिष्ठ, दक्षलाई उत्पन्न गराउनु भयो ब्रह्माले। हेर्नुहोस् है, ब्रह्माको पुत्र दक्ष पनि प्राकट्य गराउनु भयो। लो बाबु हो, अब तिमीहरूले सृजन गर, संसारको सृष्टि गर भन्नुभयो। उनीहरूले भने हामी पनि अहिले विवाह गर्न चाहदैनौँ भने। त्यति भनेको साह्रै रिस उठ्यो, ब्रह्मालाई क्रोधित हुनुभयो। क्रोधित भएर यो आँखे भोइ बुडबुड गरेर फडफडाए, भ्रिकुटी फडफड फडफड गर्न थाल्यो। आँखे भोइ फडफडायो, फडफडाएपछि अचानक आँखाबाट आँसु आयो। धेरै रिस आएपछि आँखाबाट आँसु आयो। त्यो आँसु तप्प भुइँमा झरेको महारुद्र प्रकट हुनुभयो। शिव शङ्कर भोले बाबाको, शङ्कर भगवानको रुद्र प्राकट्य हुनुभयो, शिव प्राकट्य हुनुभयो। शिव प्राकट्य भएर ब्रह्मालाई भन्नुहुन्छ प्रभु म के गरौँ, मलाई आज्ञा गर्नुहोस्। हे शिव, हे शङ्कर, हे रुद्र, अब हजुरले एउटा काम गर्नु, संसारको सृष्टि गर्नुहोस्। हजुर प्रकट हुनुभयो, हजुर ध्यानमा हुनुहुन्थ्यो, हजुर त निराकार निर्गुण निराकार स्वरूपमा लीन हुनुहुन्थ्यो। आज यहाँ प्रकट हुनुभयो, अब हजुरले सृष्टि गर्नुहोस् त भन्नुभयो ब्रह्माले। हेर्नुहोस् रुद्रलाई, रुद्र भन्नुहुन्छ, शिव भन्नुहुन्छ सृष्टि त गर्ने, तर धेरै वर्ष तपस्या गरेर प्रकट भए, भोको छु, खाएको केही छैन, साह्रै भोक लागेको छ, के खाउँ हौ भनेछ शिवले। बाटोमा जाँदा जाँदै जे भेट्छौ त्यही खानेकुरा खानु भनिदिए ब्रह्माले। यसो हेर्दै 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 गएको सज्जन, अलिक पर गएको 2-4वटा फल फलेको रहेछ, काँडे फल नि। काँडे फल भने बुझ्नु हजुरहरूले? काँडे फल हुन्छ नि, ठुल्ठुला यत्रा यत्रा पत्ता, हात जस्ता पत्ता गरेको काँडे फल, धतुरो। धतुरो देख्नु भएछ। अब त्यही खान्छु भनेर भगवान शिव शङ्कर यसो गरेर निमोट्नु भयो। निमोटेर पट्ट फुटाउनु भयो, मुखमा हाल्नु भयो, मजाले चबाएर लिनुभयो। एकछिनमा त धतुरो चढेछ बाबा भोलेनाथलाई। बुरुकी बुरुक उफ्रिन थाल्नुभयो भक्तवत्सल भगवानको। के खाएँ जस्तो हो। अब कसो गरौँ, फेरि अलिक अगाडि बढ्दै अब के खाएँ नि मैले, के खाएँ भनेर यसो हेर्नुभयो। राम्रो खालको एउटा बोट रहेछ, त्यसका पात तान्नुभयो, स्वार पारेर पत्ता सोर्नुभयो। सोरेको त्यो वृक्ष पनि त्यस्तै पर्दैछ, गाँजाको वृक्ष परेछ सज्जन, त्यो पनि सोर्नुभयो। यसो दलदल पारेर खाने हुनुभएको। अब धतुरो र गाँजा चढ्यो भगवानलाई, शिवलाई। अब त संसार सृष्टि गर्न थाल्नु भएको भगवान शिवको सृष्टि सुन्नुहोस् है। यद्राष्टे द्राट द्राट द्रोट द्रोट ममलम टम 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 डमसम डमसम बिडमसम दुई दुई चकितम भोपकम भोवनालम तैलम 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 तु तैलम कुकु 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 खंक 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 ध्यायन्ते विप्रगे हे वसति च सकल पात वत्सन्द्र चूर्ण। भूत प्रेत पिशाच सबै 64 योगिनीहरू प्रकट गर्नुभयो। भगवान
शिव शङ्करले भूत प्रेत प्रमथ गणहरू साथमा प्रकट भए, रुद्राणीहरू प्रकट भए, रुद्र प्रकट भए, महारुद्र घोर रुद्र तमो रुद्र अघोर रुद्र अघोर घोर आदि रुद्रहरू प्रकट भए, घोर स्वरूप गए। एउटाले हेर्र गर्छ, अर्कोले हेर्र गर्छ, अनेक प्रकारको रूप लिएर प्रकट भए। खाएको त्यस्तो थियो, जस्तो खायो त्यस्तै प्रकट हुन्छ, जस्तो खाएर सृष्टि गर्यो त्यस्तै हुन्छ। हजुरहरूले राम्रो खानेकुरा खानु भएको छ भने राम्रो हुन्छ, त्यस्तै खानुभयो भोलेनाथले, त्यस्तै प्रकट गर्नुभयो। ब्रह्माले आएर भन्नुभयो, हे भोलेनाथ, अब हजुर यहाँ नबस्नुहोस्, यो बर्बाद भयो, अब हजुर यहाँबाट जानुहोस् भने सारा भूत प्रेत प्रमथ गणहरूलाई साथमा लगाएर शिव शङ्कर भोला कैलाशतर्फ प्रस्थान गर्नुभयो। शिव शङ्कर भगवानको शिव शिव भनिदिनु होला, मरि जाने बित्तिने यो झोला। शिव शिव भनिदिनु होला, मरि जाने बित्तिने यो झोला। भोले बाबा साँच्चै भोले, चाँडै खुसी भोले, भोले बाबा कैलाशपति भोले बाबा। भोले बाबा साँच्चै भोले, चाँडै खुसी भोले, आफ्नो सबै भक्तलाई अब साथ तार्ने, आफ्नो सबै भक्तलाई अब साथ तार्ने। शिव शिव हर हर शिव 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 भनिदिनु होला, मरि जाने दुई दिन यो झोला। शिव शिव भनिदिनु होला, मरि जाने दुई दिन यो झोला। जय शम्भो। हर हर भोले भन्दै भजन जाऊ, सब मिली एकचित भोले भाइ लगाऊ। हर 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 भोले भन्दै भजन गाऊ, सब मिली एकचित भोले भाइ लगाऊ। शिव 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 भन्दिनु होला, मरि जाने दुई दिन यो झोला। सुख छैन चौरासी जोडीमा, मरेपछि घरमा फलफुल। शिव शिव भनिदिनु होला, मरि जाने दुई दिन यो झोला। मरि जाने दुई दिन यो झोला, मरि जाने दुई दिन यो झोला। आयुर्वेद भनेको चिकित्सा हो, स्थापत्य वेद भनेको शिल्प विद्या हो, शिल्प कलाको वेद मानिन्छ। धनुर्वेद भनेको शस्त्र अस्त्र आदिद्वारा संसारको युद्ध गर्ने, युद्ध कौशल कला आदि सबै सिकाउने वेद हो, धनुर्वेद हो। र यसरी उपवेदहरूको सृष्टि गर्नुभयो। अब मनुष्यहरूका चारवटा वृत्तिहरूको सृष्टि गर्नुभयो। मनुष्यले कसरी वृत्ति गर्ने, मनुष्यले कसरी कर्म गर्ने भन्दा वार्ता, सञ्चय, शालीन अनि शिलोंश वृत्ति भन्छन्। यो गृहस्थहरूको वृत्ति हो। सज्जन वार्ता वृत्ति, सञ्चय वृत्ति। वार्ता बोल्नु, एक अर्कामा प्रेम भाव राख्नु, एक अर्कामा मिलेर बाँडेर खानु वार्ता वृत्ति हो। सञ्चय भनेको जोगाएर राख्नु, आज बिउ जोगायो भने भोलि अनाज उत्पन्न हुन्छ। आज बिउ रोप्नु, आज बिउ पनि नपचाइकन भोलिको चिन्ता नगरी घरमा भएको जति सबै खाइयो भने भोलि के रोप्नु, अलिकति उबार्नु। घर गृहस्थीले सदैव भोजन गर्दाखेरि अलिकति भाग काटेर नै भोजन गर्नुपर्छ है। राधे राधे भन्नुहोस् त हजुरहरूले। गृहस्थ वृत्ति भनेको हजुरहरूले अलिकति कम खानै पर्छ, ड्याम्म शरीरमा एकदम भारी हुने गरी भोजन ग्रहण गर्नु हुँदैन। त्यही भएर वार्ता वृत्ति, सञ्चय वृत्ति, शालीन वृत्ति भनेको मनुष्यले आफू शान्त हुनुपर्छ, आफ्ना दुःख कष्ट पीडा अरूलाई सुनाउँदै हिँड्नु हुँदैन, सुनाउने ठाउँमा सुनाउनु पर्छ। जहिले तैले गुनासो गर्दै हिँड्नु हुँदैन। व्यक्तिले कर्मिष्ठ बन्नुपर्छ, आफूले कर्म गर्नुपर्छ। लेखेको जति भाग्यमा छ उति त मिल्नेछ पक्का भने, उद्योगै सब छोडिदिने मानिसको नासिन्छ भाग्य पनि।
तोरीमा तिलमा सतेल तर त्यो आफै कहाँ झर्छ र पेल्नै पर्छ बिना प्रयत्न मुखमा आएर के पस्छ र त्यस्तो छ तिल र तोरीमा तेल छ तर कहाँ त्यो निस्किन्छ र त्यसलाई पेल्नु पर्छ कर्म गर्नुपर्छ गृहस्थले आफ्नो कर्म कहिले छोड्नु हुँदैन संसार जे छ आफ्नो घरको दैलो बन्द गरेर ताला लगाएर अर्काका घरमा माग्न जानु भनेको आफूसँग भएका चिजलाई प्रयोग गर्न नसकेर अरूसँग रुँदै हिँड्नु उस्तै हो भक्तवत्सल भगवानको त्यसो हुँदा रुँदै हिँड्नु अरूसँग दुःख मनाउ गराउँदै हिँड्नु हुँदैन त्यही भएर गृहस्थीको परम कर्तव्य हो सिलोंस वृत्ति पनि गृहस्थीको धर्म हो सिलोंस वृत्ति भनेको धान जब खेतबाट निकालिसक्छौँ उठाइसक्छौँ उठाएर जब अलिअलि भुइँमा छरिएको हुन्छ त्यसलाई सिलोंस वृत्ति भनिन्छ शिला खोज्ने वृत्ति हामी मनुष्यहरूको पहिलो बाबा आमाको नाम हो मनु र शतरूपा स्त्री र पुरुष भए ब्रह्माले भनिदिनु भयो हे मनु हे शतरूपा जाओ गएर धरतीमा पृथ्वी लोकमा गएर तिमीहरू संसारको सृष्टि गर के गर्नु के लिएर जानु कसरी गर्नु ए मनु लाउ तिमीलाई म शतबीज दिन्छु भन्नुभयो शतबीज भनेको 100 वटा बिउ बिजन वनस्पति वृक्ष अन्न दाना पानी हरेक कुरा फल्ने सबै प्रकारका बिउ बिजनहरू दिनुभयो धरतीमा सबै प्रकारका जल आदिद्वारा चाहिँ आनन्दित बनेको छ धरती सबै कुरा प्राप्त छ धरतीमा सृष्टि गर भनेर मनु र शतरूपालाई पठाउनु भयो मनु र शतरूपा आए धरतीमा आएर त्यही शतबीज लिएर आए शतबीज भनेको 100 वटा बिउ पनि हुन्छ सप्तबीज भनेको सप्तधान्य हुन्छ हजुरहरू शतबिउ छर्न जानुहुन्छ 100 वटा पुग्दैन बिउ बिजन नपुगेपछि 7 वटा लिएर जानुहुन्छ के लिएर जानुहुन्छ भन्दा जब धान्य तिला कंकु मुद्गस चढक श्यामका एतानी सप्तधान्यानि सर्वकर्माणि योजयत भनेको छ जब भनेको जौ धान्य भनेको धान तिला भनेको तिल कंगु भनेको कागुन मुद्गस भनेको मुगी मास चढक भनेको चना श्यामका भनेको सामा यति नै हुन्छ है यो हो सप्तधान्य हजुरहरूले के छर्न जानुभयो मलाई त्यो थाहा छैन तर छर्नु पर्ने चाहिँ यति नै कुरा हो अरू के होइन सप्तधान्य भन्छन् यति चिजहरू छर्नु भन्छन् अरू केही नभए पनि 3-4 वटा त पुर्याउनुहुन्छ होला हैन 3-4 वटै मात्रै भए पनि छर्नुहुन्छ ती सबै बिउ बिजनहरू लिएर आए धरती अब अनाजले भरिपूर्ण भयो अन्न दाना पानी फल्न लाग्यो हराभरा बनाए समय व्यतीत हुँदै गयो अब यता त्यो एक दिनको कुरा हो सबै कुरा त राम्रो भयो तर सन्तानहीन भए मनु र शतरूपाका सन्तान जन्मेनन् नजन्मेपछि ब्रह्मलोक नै जान्छौँ भनेर ब्रह्मलोकमा गएका यता स्वर्गमा बसेका कश्यप ऋषि र कश्यप ऋषिकी पत्नी अदितिका गर्भबाट जन्मेको 2टा छोरा हिरण्याक्ष र हिरण्यकश्यप नाम गरेका 2 थिए हेर्नुस् है कश्यप र दिति कश्यपका दिति नाम गरेकी पत्नीबाट दैत्य भए अदितिका गर्भबाट देवताहरू भएका थिए तिनै कश्यपकी दिति नाम गरेकी पत्नीले साँझको बेलामा हेर्नुस् साँझको बेलामा रति याचना गरेकी थिइन् र दुष्ट सन्तान भएछन् रति याचना भनेको साँझको बेलामा पति पत्नीले संयोग गर्नु दुष्ट सन्तान जन्मिनुको लक्षण हो सज्जन साँझको बेलामा 4 वटा कर्म वर्जित छ कहिल्यै पनि साँझमा 4 वटा कर्म गर्नु हुँदैन चत्वारिमाणि कर्माणि सन्ध्यायां परिवर्जेत आहार मैथुन निद्रा स्वाध्याय परिवर्जेत भनेको छ 4 वटा कर्म साँझमा कहिल्यै गर्नु हुँदैन आहार भनेको खानु हुँदैन निद्रा सुत्नु हुँदैन स्वाध्याय पढ्नु हुँदैन आहार मैथुन पति पत्नी संयोग गर्नु हुँदैन पति पत्नीले गर्भ राख्नु हुँदैन सन्तान राख्नु हुँदैन विषयको भोग गर्नु हुँदैन साँझमा त भगवान हाटकेश्वर महादेव आफ्नी माता देवी सतीलाई साथमा लिएर संसार भ्रमण गर्नुहुन्छ साँझको बेलामा कुन घरमा बत्ती बल्यो कुन घरमा दियो बलो बलेन भन्दै हेर्दै हिँड्नुहुन्छ अरे लक्ष्मी मातालाई विष्णुले साथमा लिएर गरुडमा आरूढ भएर हिँड्नुहुन्छ कुन घरमा उज्यालो छ अनि भगवान विष्णु भन्नुहुन्छ अरे ओहो त्यो घरमा बत्ती बल्यो नि साँझमा ओहो कि त सूर्य अस्ताउनु अगाडि नै भोजन गर्नुपर्छ घर गृहस्थीले कि सूर्य अस्त भएको धेरै समय पछाडि मात्रै भोजन गर्नुपर्छ
रातको 9 बजेदेखि पछाडि गरेको भोजनको कुनै अर्थ छैन। 9 बजे भन्दा पछाडि भोजन गर्नु व्यर्थ छ। त्यो आयुलाई क्षण गर्छ, आयु हरण गर्ने काम गर्दछ, आयुलाई हरण गर्छ। त्यही भएर समयमै बेलामै ग्रहण गर्नु पर्दछ। अदितिले जब दितिले कश्यपजीसँग रति याचना गरिन् साँझको बेलामा, कश्यपले त भन्नुभयो दिदी सन्तान नमाग यो साँझको बेलामा, त्यस्तो गर्नु हुँदैन, भगवानको ध्यान गरेर बस्नुपर्छ, पूजा गर्नुपर्छ। तिमी त देवी हौ, तिमी त जननी हौ, तिमी त नारी हौ। नारीको परम कर्तव्य साँझको बेलामा बत्ती बाल्नुपर्छ, बिहानको बेलामा पूजा आराधना गर्नुपर्छ। घरकी देवी भनेकी घरकी लक्ष्मी भनेकै नारीको हातमा हुन्छ। नारीले धर्म छोडे, नारीले कर्म छोडे, नारीले सत्यता छोडे, घर समाप्त भएर जान्छ। भक्तवत्सल भगवानको त्यसो भएको हुँदा कर्म राम्रो गर्नुपर्छ देवी भनेको मान्दै मानेनन्। रति याचना गरिन्। अन्तिममा कश्यप र दितिसँग संयोग भयो। संयोग भए पछाडि इच्छा पुरा भएपछि विरक्त लाग्यो सज्जन, विरक्त वैराग्य भयो। हेर गल्ती गरिहाल्यो बेलामा, अब सन्तान कस्ता जन्मिन्छन् त भन्दा दुष्ट जन्मिन्छन् दिदी भन्दै कश्यपले। दुष्ट जन्मिन्छन्, संसारलाई बर्बाद पार्छन्, अब कल्याण हुन सक्दैन भने। त्यसो भए मेरा छोराहरूको अधोगति नहोस्, के गर्नु अब, कसो गर्नु? दुईटा जम्ल्या छोरालाई जन्म दिन्छौ देवी तिमीले। दुईटा जम्ल्या छोरा एकैसाथ जन्मिन्छन्, ती जन्मेका जम्ल्या छोराले संसार खान्छन् है, बर्बाद पार्छन् है भन्दै बर्बाद गर्छन्, संसारमा उद्दण्ड मचाउँछन्। त्यसो भने अब म कसो गरौँ त? देवी एउटा काम गर, भगवान विष्णुको आराधना गर, भगवान विष्णुले कल्याण गर्नुहुनेछ, यी दुईलाई मुक्ति दिनुहुनेछ भने समय अनुसार समय व्यतीत हुँदै गयो। अब हिरण्याक्ष र हिरण्यकश्यप बढ्दै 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 गए। दिति र कश्यपबाट जन्मेका तिनै हिरण्याक्ष र हिरण्यकश्यप भए। जब यता मनु र शतरूपा सन्तान नभएपछि ब्रह्मलोकमा गएर भगवानको चिन्तन गर्दै थिए, यता धरतीलाई हिरण्याक्षले च्याप्प समातेर बन्दी बनायो, सूक्ष्म स्वरूप बनायो, बनाएर त्यसलाई समुद्रमा चुर्लुम्मै डुबाए, धरती डुबे। अब कहाँ सृष्टि गर्नु? सृष्टि गर्ने ठाउँ छैन, लगेर पातालमा लगेर तल सिरामै लगाएर सुतेर बसेछ। हिरण्याक्षको अन्त्य गरिदिनु भयो परमात्माले। धरतीलाई ल्याउनु भयो, ल्याएर जलमा समुद्रमाथि ल्याएर यथास्थानमा स्थापित गरिदिनु भयो। अनि आफूले सूक्ष्म स्वरूप धारण गर्नुभयो, सानो जीवको रूप धारण गरेर त्यही धरतीमा प्रवेश गर्नुभयो। धरतीमा प्रवेश गरेर भगवानले बराह क्षेत्र भन्छन्, जहाँ भारतवर्षको भरतखण्डको नेपाल देशको अनि यो हिमवत खण्डको पूर्व भागमा रहेको बराह क्षेत्र धामको पर्वतको कन्दरामा पर गएर भित्तामा गएर त्यहाँ रूप धारण गर्नुभयो। एउटा सुन्दर सुँगुर बराहको रूप धारण गरेर कोशी नदीमा गएर झ्याममा हात फाल्नुभयो। हात फालेर त्यहाँबाट बाहिर निस्किनु भयो। बाहिर निस्केर शरीरलाई फर्र बनाएर फड्कार्नुभयो। जहाँ जहाँ बराहको रोम कुपहरू झरे, रौँहरू झरे, त्यो रौँहरू पछि गएर त्यहाँ कुश बनेर उत्पन्न हुन थाले। कुशको अर्को नाम हो बरही भन्छन्, कुशलाई बरी भन्छन्। बराहको रोमबाट उत्पन्न भएको कुशहरू उत्पन्न भए, त्यो देव कार्यमा चल्ने र बराह भगवान चाहिँ त्यही पर्वतको भित्तामा टाँसिएर आज पनि बराह धाम भएर बस्नु भएको छ। बराह क्षेत्र धामको बराह भगवानको दिव्य स्वरूप, भगवानको अति अद्भुत स्वरूपको मैले दिव्य वर्णन गरेँ। मध्याह्नको बेला पनि भयो, एउटा मधुर भजन सुनौ। यमुनाको तीरैतिर शान्ति पद खोजिसके सबैतिर, कृष्णलाई खोज्दै
पापीलाई पनि शरणमा दिने दुखीलाई सुख र आनन्द दिने ज्योति बालेर यस्तो दयालु अरूको छ र यस्तो दयालु अरूको छ र ओम जातो दैत्यवधरताय देवानां पालनाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने व्याप्त स्वरूपाय ऋषिकापतये नमः क्रियाणार्घमया दत्तं राधया सहितो हरि न तातो न माता न बन्धुर्न दाता न पुत्रो न पुत्री न प्रेतो न भर्ता न छाया न विद्या न प्रीतिर्ममेव न तीर्थं न तीर्थं न त्वमेका भवानि न तीर्थं न तीर्थं त्वमेका भवानि मुदाकरात् मोदकं सदा विमुक्तिसाधकं सदा करावतं सकं विनाशिलोकरक्षकं जय गणेश जय गणेश जय गणेश पाहि मां जय गणेश जय गणेश जय गणेश पाहि मां जय गणेश जय गणेश पाहि मां अच्युतं केशवं राम नारायणं कृष्णदामोदरं वासुदेवं हरे श्रीधरं माधवं गोपिकावल्लभं जानकीनायकं रामचन्द्रं हरे अच्युतं केशवं सत्यभामाधवं माधवं श्रीधरं राधिका राधिकं ॐ नमः शिवाय ॐ नमः शिवाय ॐ नमः शिवाय ईशान विष्णुकमलासन कार्तिकेय बन्हीत्रयार्करजनी सगणेश्वराणां ध्रुवंसामरेन्द्रकलशोद्भव कश्यपानां पादान् नमामि सततं पितृमोक्तिहेतोः पादान् नमामि सततं मातृमोक्तिहेतोः अकालमां मृत्युवरणगरिका यै कुलमाजो जति जन्मरेखा पाहुं सबैले वैकुण्ठधाम वन्दे हरिमागरौ प्रणाम मंत्र पुष्पांजलि समर्पयाम पुराण पुरुषोत्तमाय नमः। त्यो रणभूमिमा लडेका छन् त्यस्ता पितामहलाई दर्शन गर्न जानुपर्छ हामीले भने भगवान भन्नुहुन्छ हुन्छ युधिष्ठिर लैजाऊ न भन्नुभयो र सबैलाई साथमा लिएर नि सज्जन कुरुक्षेत्रमा गए। कुरुक्षेत्रमा गएर भीष्म पितामह शरीरभरि बाण लागेको छ, ड्याम्म लडेका छन्। कस्तो अवस्था होला, शरीरको रगत जति सबै बगेर सकिएको छ, केही छैन, सुक्खा शरीर छ। कति कति बेला गंगाजी आउँछिन्, हातमा अञ्जुली माली कति जल लिन्छन्, चुसुक्क पिलाउँछिन्, त्यही पानी पिएर बाँचेका छन् भीष्म पितामह। परन्तु प्राण अड्किएको छ।
जब प्राण अड्किन्छ मर्नुभन्दा अगाडि प्राण अड्किँदा प्राण जाँदैन, खान पनि हुँदैन, त्यत्तिकै शरीर रहन्छ सज्जन। त्यो अवस्था आउँछ, हामी सबैलाई पनि आउँछ भीष्मको जस्तो अवस्था। आज भीष्म पितामहलाई त्यस्तो अवस्था पर्यो, के कारण थियो त? पितामह भीष्मलाई 54 दिनसम्म सज्जन त्यो बाणामाथि सुत्नु पर्यो अरे। 54 दिन किन थियो त? 54 दिन चाहिँ किन बाणामाथि सुत्नु पर्यो, तीरका माथि सुत्नु पर्यो त भन्दा शरीर छेडिएको किन प्राण गएन भन्दा एक दिन भीष्म पितामह वन विहार गर्न जाँदा जाँदै बाटोमा एउटा नाग आएर सो गरेर फडा फैलाएर बस्यो। त्यो नागलाई भीष्म पितामहले आफ्नो धनुषले यस्तो गर्नुभयो र गरेर फुत्त पर फ्यालिदिनु भयो। हेर्नुहोस् है, धनुषले त्यो नागलाई फुत्त फ्याँकेको, त्यो नाग त गयो र एउटा सिउडी भन्ने काँडो हुन्छ नि हजुरले, नागफणी भन्ने काँडा हो, त्यही काँडामा गएर घ्याप्पै उन्यो, शरीर सबै उन्यो भएको जति। 54 दिनसम्म रगत चुहाउँदै बस्यो त्यो सर्प। 54 दिनसम्म त्यो नागले श्राप दिई बस्यो, मेरो यो गति पार्ने त्यसको त्यस्तै गति होस्। अन्तिममा भन्दै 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 54 दिनमा प्राण गयो सज्जन। भीष्म पितामहको त्यस्तै गति हुन्छ, त्यही भएर त बाणमा 54 दिन बसे। हेर्नुहोस्, श्राप भन्ने कुरा लाग्छ, श्रापले दुःख दिन्छ। हामी पनि त श्राप कटाउँछौँ, श्राप कटाउने हाम्रो धर्ममा हाम्रो शास्त्रमा छैन। खासै भन्ने हो भने हाम्रो शास्त्रमा श्राप कटाउने विधि छैन, छ त गुरु? खास छैन, हाम्रो यो शास्त्रमा श्राप कटाउने विधि छैन। भुलेर पनि गल्ती नगर्नु परम धर्म हो। सबभन्दा ठुलो भक्तवत्सल भगवानको भुलेर पनि गल्ती नगर्नु सबभन्दा ठुलो धर्म हो। धर्मै त्यही हो। श्रूयताम धर्म सर्वस्वम श्रुत्वा चैवधार्यताम। कति राम्रा कुराहरू छ धर्मले भन्छ, त्यही भएर भुलेर पनि गल्ती नगर्नु। अब भीष्म पितामह 54 दिनसम्म बाणको शय्यामा सुतेका छन्। 5 पाण्डवहरू सबैजना गए, मुखबाट एउटै मात्रै नाम आउँछ, जय श्री कृष्ण, जय श्री कृष्ण। पक पक भएको छ, मुख बाएका छन्। भीष्म पितामहले नाम उच्चारण हुन्छ भगवानको, कृष्ण खोजेको। मर्नुभन्दा अगाडि कृष्णको दर्शन नगरी मर्दिन भनेर भीष्म पितामह बसेका छन्। 5 पाण्डवहरू गए, सबै गए, वरिपरिबाट यसो गरेर घेरे, वरिपरिबाट घेर्नु अरे सज्जन। चिताको परिक्रमा लगाऊ। चिताको परिक्रमा लाउँदा सन्तानले चिताको परिक्रमा लाउँदा धरती परिक्रमा गरेको फल प्राप्त गर्दछ अरे सज्जन। आमा बाप जब सन्तानले बत्ती बोकेर चिताको वरिपरि घुम्छ नि, त्यति बेला धरती परिक्रमा गरेको फल पाउँछ अरे र त घुमाउँछन् त सज्जन। र अब त्यो घुम्ने चाहिँ सन्तानदेखि परिवारदेखि बाहेक अरू बाहिरबाट जाने मलामी जाने जनहरूले चिता कहिले पनि घुम्नु हुँदैन भनेको छ धर्मले, शास्त्रले। चिता घुम्नुभयो भने वर्ष दिनसम्म जुठो लाग्छ हजुरलाई। साँच्चै भन्ने हो भनेदेखि तपाईँहरू चिता जानुहुन्छ मलामी गएर चाहिँ कति गल्ती गर्नु भएको छ। त्यो वरिपरि जतिचोटि चाहिँ कर्ता परिवार घुम्छन्, जतिचोटि चाहिँ छोरा सन्तानहरू परिवारहरू घुम्छन्, त्यतिचोटि हजुरहरू घुम्नुहुन्छ। त्यो अधिकार छैन हजुरहरूलाई। हजुरहरूले लगेको जो संविधान छ त्यो परैबाट यसो लगाइदिने, ल है परमात्मा हजुरले कल्याण गरिदिनुहोस् है, यो आत्मालाई हजुरले स्वीकार गर्नुहोस् भन्नुपर्ने ढोग्नुपर्नेमा फनफन्ती घुम्नुहुन्छ। गल्ती त कति गल्ती भएको छ नि। अब त्यो एकोरो बजाउँदै लानुहुन्छ नि जुन शङ्ख, त्यो एकोरो बजाउँदै लगेको शङ्ख पनि जब त्यहाँबाट निस्केर अलिकति वर विश्राम छेउमा आइपुगेर त्यसलाई दहीले पखालेर दोहोरो नबजाई घरमा ल्याएर हाल्नु हुँदैन अरे एकचोटि। राधे राधे भन्नुहोस् त हजुरहरूले। यदि हजुरहरूले त्यसो गर्नु भएको छ भने त्यो गल्ती हुन्छ। आजभन्दा अगाडि गर्नु भएको छ भने क्षमा भन्नुहोस्, राधे राधे भन्नुहोस्। हजुरहरूले त्यो घुम्नु हुँदैन, त्यो ठुलो गल्ती हुन्छ। हजुरहरूलाई 10 दिन लाग्छ, एक दिन एक छाक मात्रै छोड्नुहुन्छ नि मलामी गरेर, त्यो गलत हुन्छ। 10 दिनसम्म बाँड्नुपर्छ। आजसम्म त गरिहाल्नुभयो, आजदेखि उता नगर्नु होला, परिक्रमा नगर्नुहोस्। त्यो भिड गरेर त्यसरी परिक्रमा गर्नु त्यसको अर्थै छैन। हजुरहरूले संविधान लगाएछ, परबाट यसो गरेर अर्पण गरिदिनुहोस्, यसो गरेर ढोग्नुहोस्, त्यो हो कर्तव्य। अब 5 पाण्डवहरूले वरिपरिबाट चितालाई परिक्रमा गरे, यसो हेरेर चाहिँ भगवान कृष्ण चाहिँ अलिक पर बस्नु भएछ। अलिक पर यसो बसेको त्यही बेलामा भीष्म पितामहले आँखा खोलेर यसो हेरेर युधिष्ठिर, ए आयो तिमी युधिष्ठिर, ओहो आयो, ए अर्जुन तिमी पनि आयो, ए सबै पो आएछन् त, द्रौपदी तिमी पनि पाइछौ त, सबै पो आएछन् त, सबै आए।
अनि एउटा आएनन् खोइ त हो तिनलाई मेरो आँखाले खोजेछ त्यो कालेलाई मैले देखिनँ नि भने हेर्नुहोस् मर्नुभन्दा अगाडि त्यो मुखबाट शब्द आयो भीष्म पितामहको त्यो कालेलाई देखिनँ मैले त्यो कालेको दर्शन नगरिकन त जाने इच्छा छैन तिनलाई पर्खेर बसेका छन् यी मेरा आँखाहरू तिनलाई पर्खेर बसेका छन् यो आत्माहरू भनेर भन्दछन् सदैव देवो भगवान् प्रतीक्षता कलेवरं यावदिदं हिनोम्यहं प्रसन्नः शारुरलोचलोन्नसन् मुखाम्भुजो ध्यानपतश्चतुर्भुजम् सदैव देवो भगवान् प्रतीक्षता हे प्रभु यी आँखाहरूले हजुर कति बेला आउनुहुन्छ भनेर तडपिरहेका छन् यी मुखहरू हजुरको नाम जप्दा जप्दै कहिले पनि थाकेका छैनन् 54 दिन भयो एकछिन बिसाएको छुइन जय श्री कृष्ण यही मात्रै आउँछ मुखबाट प्रभु आज आउनुभयो दर्शन दिन अनि पनि पर बस्नुहुन्छ कृष्ण छेउमा आइदिनुहोस् न हे कृष्ण सदैव देवो भगवान् प्रतीक्षता कति मिठो कुरा छेउमा आइदेऊ कृष्ण छेउमा अनुभव परमात्मा कृष्ण भन्नुहुन्छ किन बोलाउनु भयो पितामह कति मजाले हे कृष्ण हजुरको दर्शन नगरी त यो प्राण जान सकेन देहांत काले तुम सामने हो बंसी बजाते मन को लुभाते यही गीत गाकर में निष्प्राण त्यागो गोविंद दामोदर दीन बंधु देहांत कालमा हजुरलाई मात्रै स्मरण गर्दछु हजुरलाई हेर्दै जप्दै यो प्राण जाओस् परमात्मा त्यही भएर हजुरलाई दर्शन गर्न छु ओहो अर्जुन यहाँ आउ त तिमीलाई थाहा छ यी को हुन् कस्तो मजाले सम्झाउनुहुन्छ पितामह भीष्म ए अर्जुन यी को हुन् तिमीलाई थाहा छ अर्जुन भन्छन् किन थाहा नहुनु यी मेरो मामाको छोरो हो म उनको फुपूको छोरो हो मामाको छोरो वसुदेव कृष्ण हो भने अर्जुनले होइन मामाको छोरो मात्रै तिमीले मामाको छोरो दाजु मात्रै भन्यौ र यम मन्यसे मातुलेयम प्रियम मित्रम सुहृदतमम अकरो सचिवम दूतम सौरिदादत सारथि कहिले कहिले चाहिँ चिठी बोक्ने हुलाकी बनाएर काम लगाउने हुलाकी बनाउने कहिले रथ कुदाउने ड्राइभर बनाउने कहिले चाहिँ काम गर्ने नोकर बनाउने कहिले चप्पल उठाउने चाहिँ सेवक दास बनाउने यिनलाई तिमीले के बनायो अर्जुन भन नठाटी भन आज परन्तु तिमीले जे बनाए पनि पूर्ण ब्रह्म परमात्मा सच्चिदानन्द स्वरूप पूर्ण भरोसा हुने यी त परमात्मा यिनले आफू भित्रको त्यो स्वरूपलाई बिर्सिएर भुलेर चप्पल पनि उठाउनु भयो परमात्माले जुत्ता पनि उठाउनु भयो यज्ञ गर्यौ युधिष्ठिर तिमीले राजसूय यज्ञ गर्यौ सबैले ठुला हौ मै ठुलो मैले लगाएको कपडा राम्रो मैले लगाएको राम्रो म जतिको राम्रो म जतिको ठुलो कोही होइन भन्दै यज्ञमा आए परन्तु यी कृष्णले द्वारमा राखेका जुत्ता चप्पल उठाएर लगेर एकतिर मिलाएर राख्ने काम गर्नुभयो यस्ता परमात्मा कृष्ण सानो काम चाहिँ गर्ने भगवान ठुलो म यो घमण्ड गरेर बस्ने चाहिँ दास हुन्छ भक्तवत्सल भगवानको ल हेर्नुस् त भीष्म पितामहले कति मजाले सम्झाउनु भयो हामी यज्ञ गर्न जान्छौं हामी भागवत सुन्न जान्छौं हामी कहीँ कतै जान्छौं पूजा आराधनामा गर्छौं बितिरहेको हुन्छ हामीले गरेको श्रृंगार बर्बाद हुन्छ होला भनेर हामीलाई पिर लाग्छ हामीले लगाएको कपडा धैलो मैलो हुन्छ होला भनेर हामीलाई पिर लाग्छ हामीले लगाएको चप्पल जुत्ता पनि एउटा यतापट्टि फ्याक्दियो अर्को उतापट्टि फ्याँको अनि हिँड्नु कस्तो छ हाम्रो व्यवहार लु भन्नुस् त हामीले गलत गरेका रहेछौं कि होइन रहेछौं त भगवानले त त्यो जुत्ता चप्पललाई उठाउनुहुन्छ सानो कर्म भए पनि त्यो अरूले लगाएका कति समय लगाएका जुत्ता चप्पल उठाउनुहुन्छ उठाएर यसो गरेर राखिदिनुहुन्छ अभिमान छैन अहंकार छैन परमात्मामा जसले संसारको सृजन गर्यो उनलाई त त्यो काम गर्न लाज शरम छैन हामीलाई सानो काम गर्न लाज लाग्छ शरम लाग्छ अनि हामी बर्बाद नभए के हुन्छौं त एकचोटि राधे राधे भनिदिनुहोस् हजुरहरूले भगवानले त त्यो गर्नुभयो परमात्माले चप्पल जुत्ता उठाउने काम गर्नुभयो अर्जुन तिमीले त त्यो सोचौ परन्तु यो सबै कुरा यी परमात्मा हुन् ईश्वर हुन् यी ब्रह्म हुन् यिनलाई चिन यिनलाई जान अब यहाँदेखि उता चाहिँ यो कर्म नलगाऊ तिमीले त्यो कर्म गराउँदा मलाई असह्य भएको थियो आज म बोल्दैछु आज म तिमीहरूलाई धर्मको उपदेश गर्छु हेर नानी हो
पुर्खाको धर्म थाम्नु है, पूर्वजले गरेर ल्याएको कर्म गर्नुपर्छ। बाबुहरूले थामेर ल्याएको धर्म थाम्नुपर्छ। गाई र धर्मको शरण लिनुपर्छ। गाईको सेवा, तुलसीको सेवा गर्नुपर्छ। माता पिताको सेवा गर्नु, पाञ्चायन धर्म नभुल्नु। पाञ्चायन पूजा भन्दा अरू विपरीत पूजामा नजानु। पाञ्चायन पूजा नि गृहस्थको सर्वोत्कृष्ट कर्म हो। पाञ्चायन कर्म गर्न छोडेर, पाञ्चायन पूजा गर्न छोडेर अरू पूजामा रत हुनु व्यर्थको जीवन हो। पाञ्चायन कर्म गर्नु। दान धर्म, राज धर्म, मोक्ष धर्म, विवाह स्त्री धर्म, भगवत धर्म, समाज सभ्यासयोगतः भनिदिनु भयो। दान धर्म, राज धर्म, मोक्ष धर्म, स्त्री धर्म, भगवत धर्म, समाज सभ्यासयोगतः। हे युधिष्ठिर, आफूले कमाएको सम्पत्ति 5 भागमा बाँड। धर्म आयो, धर्ममा लगाऊ एउटा अलिकति। 100 रुपियाँ कमाएका छौ तिमीले, दिनभरि दुःख गर्दा भने तिमीले 10 रुपियाँ धर्ममा लगाऊ। तिमीले लगाएको 10 रुपियाँ धर्ममा लगाउँछौ, 90 रुपियाँ तिमी आफ्नो घरमा खर्च गर। 10 रुपियाँले तिम्रो जीवन धन्य हुन्छ। 10 रुपियाँले तिमीलाई 10 करोड प्रदान गरिदिन्छ। धर्ममा खर्च गरेको 10औं गुणा वृद्धि हुन्छ। भक्तवत्सल भगवानको दान धर्म, राज धर्म, मोक्ष धर्म, विवाह यसरी बताउनु भयो। आफूले कमाएको धर्म आयो, धर्ममा लगाउनु। यश श्रेष्ठ आयो, यश कृति वैभव आफ्नो चलाउनको लागि, पितृका पुर्खाका लागि यसो पाटी पौवा बनाएर पनि त कर्म गर्नु पर्दछ। राजधर्म राज्यको धर्म हुन्छ, त्योलाई पनि परिपालन गर्नु। स्त्री धर्म, नारीमा सदैव सद्भाव राख्ने गर है युधिष्ठिर। सद्भाव राख्नु। नारीलाई चाहिँ तल भनेर निचा भनेर पैतालाले खिच्ने काम नगर्नु। पैतालाले नारीलाई खिचेर दबाएर थिचेर थिचोमिचो गरेर हेपेर यो गरिने व्यवहार गरिने घरमा सदैव कुभलो हुन्छ। त्यो घरमा कहिले पनि लक्ष्मी खुसी भएर रहन सक्दिनन्। राधे राधे भनिदिनुहोस् एकचोटि। कति राम्रो कुरा सम्झाउनु भयो। र त्यसरी आफूले कमाएको सम्पदालाई पनि धर्म आयो, यश श्रेष्ठ आयो, काम आयो, आफूलाई पनि त मन लाग्छ। आफ्नो इच्छा चाहनाहरू पनि पुरा गर्ने त्यतातिर लगाउनु। स्वजन आएछ, बन्धु बान्धव आफन्त जन्म पनि खर्च गर्नु। पञ्चदा विभाजन वित्तम। अनि 5 भाग, 5औं नम्बरको भाग चाहिँ अलिकति यसो जम्मा गरेर राख्नु। भोलि दुःख पर्ला, रोग आउला, के होला भनेर पनि त राख्नु पर्यो नि त भन्नुहुन्छ। कति राम्रो कुरा। त्यसरी राख्नु है भन्नुभयो। अनि कहिले पनि आफूले आफ्ना धर्म नछोड्नु, कर्म गर्नु, सत्यको बाटो हिँड्नु। अधर्म थिचोमिचो काहीँ हुन लागेको देख्दाखेरि हेरेर नबस्नु है भन्नुभएको छ। हेर्नुहोस् है, अब भीष्म पितामहले युधिष्ठिरलाई भन्दै हुनुहुन्थ्यो, काहीँ कतै अन्याय भयो, थिचोमिचो भयो भने हेरेर नबस्नु है भन्नुभयो। ठ्याक्कै त्यति बेला द्रौपदीले मुख फोरिहालिस्। हे महाराज, के भन्नु अरे? कहीँ अन्याय हुन लाग्दा, थिचोमिचो हुन लाग्दा त्यति बेला चाहिँ हेरेर नबस्नु भन्ने तपाईँले मलाई सभाका बिचमा मलाई नाङ्गेधार पार्नलाई ल्याएर साडी फुकाल्न लाग्दा तपाईँ पनि त शिर निहुर्याएर बस्नु भएको थियो। त्यति बेलाको तपाईँको धर्म चाहिँ कहाँ गएको थियो भनेर त्यति बेला द्रौपदीले भनिन्। हेर्नु कति मौका छोपिन्थे, कस्तो हुँदो रहेछ। त्यति भनेको द्रौपदीले त त्यसो भनिहाले। अब युधिष्ठिरले चाहिँ यसो गरेर चिमट्नुहुन्छ, चिरिक्क पारेर चिमट्नु भयो। चिमटेर भन्नुभयो, हे द्रौपदी, मर्न लागेका बुढाबुढीको चित्त नदुखाऊ, पुरानो कुरा कोट्याउनु हुँदैन। भक्तवत्सल भगवानको हेर्नु, बुढाबुढी भाटाउन जान्छौँ, हामीलाई पनि चित्त दुख्छ होला कहिले कहिले है, व्यवहारमा चित्त दुखिरहेको हुन्छ। परन्तु चित्त दुखाएर मर्न लागेका वयोवृद्धहरू हेर्न जाँदाखेरि त्यो मनमा भाव नलिनुहोस् हजुरहरूले, त्यो राख्नु हुँदैन। युधिष्ठिरले यसो चिमटेर भन्नुभयो, द्रौपदी चुप लाग, त्यस्तो भन्छौ, कति गलत गर्यौ तिमीले। हेर्नु कति राम्रो कुरा सिकाएको छ नि धन्य प्रभु भागवतले, कति राम्रो कुरा बताएको छ। मर्न लागेका, जान लागेका, वृद्ध भइसकेका बुढाबुढी अवस्था हुन लागेकालाई मन नदुखाउनु, चित्त नदुखाउनु, चुप लाग्यो त्यसो नभन्नु, त्यो भन्नुहुन्छ। त्यति बेला त्यति बोली त हाले। भीष्म पितामहले पनि भने, द्रौपदी हो अनर्थ भयो, तिमीलाई त्यस्तो गर्दाखेरि मैले चुप लागेर बसेँ, अन्याय चाहिँ भके हो, तर के गर्नु अब त्यस्तै हो। त्यति बेला मलाई त बोलु बोलु जस्तो त लागेको थियो, तर बोलिनँ भने। अब जहाँ अन्याय हुन्छ त्यहाँ चाहिँ नबोल्ने, अनि पछाडि गएर पर गएर चाहिँ मलाई त बोल्दिउँ जस्तो लागेको थियो भन्ने, त्यस्तो बोलाइ पनि कहीँ बोलाइ हो भन्नुहोस् त। जहाँ बोल्नु पर्ने त्यहाँ बोल्नुपर्छ, पछाडि गएर चाहिँ मलाई त बोलौँ जस्तो लागिसकेको थियो भन्ने त्यसको अर्थ छैन। अब भीष्म पितामहलाई चुप लागि द्रौपदी पनि। त्यहाँबाट भीष्म पितामहले भने, त्यसो भए अरू केही छैन,
कृष्ण हजुरको हातले अलि कति जल पिलाइदिनुहोस् न, मुखमा हालिदिनुहोस् भने र भगवान्ले आएर यसो गरेर हातले अलि कति जल गङ्गा जल गरेर मुखमा हालिदिनु भयो। भीष्म पितामहले मुख गरे गरेर भगवान्लाई यसो ध्यान गरेर माघको महिना छ सज्जन, हेर्नुहोस् है, एकादशी तिथिको दिन छ, माघको महिना एकादशी तिथिका दिनमा 11 श्लोकले, हेर्नुहोस् 11वटा श्लोकले भगवानको कृष्णको दिव्य स्तुति गाउनु भएको छ। इतिमति रूपकल्पिता वितृष्ण भगवती सात्वत पुंगवे विभौने स्वसुख मुख गते क्वचित विहर्तुं प्रकृतिमुपेयुषि यद भव प्रवाह। कति राम्रो, धेरै राम्रो छ प्रसङ्ग। इति मति, यो मेरो बुद्धि मति, आफू मन बुद्धि चित्त अहंकार यी सबै कुराबाट प्रभु हजुरमा नै सतत ध्यान होस्, हजुरमै भक्ति होस्। मर्दा मर्दै हजुरकै नाम जप्दा जप्दै मर्न पाए हुन्थ्यो, मुखले राम नाम जप्दा जप्दै मर्न पाए हुन्थ्यो, पर रोपेका बरपिपलका पत्ता चाहिँ झर्न पाए हुन्थ्यो भने चाहिँ गरेर त्यो बरपिपलको पत्ता झरे जस्तो फुस्रुक्का झरे जस्तै यो शरीर पनि छोड्न पाए हुन्थ्यो भनेर भीष्म पितामहले परमात्माको ध्यान गर्दै परमधाम गए। भक्तवत्सल भगवानको जय हो। संसार हो 2 दिनको डेरा, मरि जाँदा लानु पुगेछ र, लौ हरि भजौ मुक्तिको साधना। हरि बोल। बित्यो जीवन भोगेर विलासमा, बित्यो जीवन भोगेर विलासमा, बाँच्यौ हामी प्रभुकै आधारमा, बाँच्यौ हामी प्रभुकै आधारमा। संसार हो 2 दिनको डेरा, मरि जान्छौँ लानु पुगेछ र, मरि जाँदा लानु पुगेछ र। हरि बोल। टोली सजाई काँधै मलाई जान्छन्, टोली सजाई काँधै मलाई जान्छन्, आफ्ना भने बिराना भइहाल्छन्, आफ्ना भने बिराना भइहाल्छन्। संसार हो 2 दिनको डेरा, मरि जाँदा लानु पुगेछ र, मरि जाँदा लानु पुगेछ र। कृष्णजीको श्यामला त्यो रूप, कृष्णजीको श्यामला त्यो रूप, दर्शन गर्छौ छुट्ने भोलौ दुःख, गर्छौ छुट्ने भो सबको दुःख। संसार हो 2 दिनको डेरा, मरि जाँदा लानु पुगेछ र, मिठाई खायो शरीर फुलायो, मिठाई खायो शरीर फुलायो, जन्म दिने प्रभुलाई भुलायो, जन्म दिने ईश्वरलाई भुलायो। कृष्णजीको श्यामला रूप, तर दर्शन छुट्ने भयो दुःख, सकपति हो बन्धनीको कारण, हरि भज मुक्तिको साधना। भगवत पवित्र चरित्र बसिरहँ सबैका दिलमा, बसिरहँ सबैका दिलमा, लौ बसिरहँ
हरे को कृष्ण कन्हैया को श्री हरिया को कृष्ण कन्हैया को बंसी बजैया को मिली जुली गाओ आरती हरि को। कंसन धाम कपूर बाती कारी सब ठीक भांति भांति कंसन धाम कपूर बाती कारी सब ठीक भांति भांति कृष्ण कन्हैया को श्री हरिया को कृष्ण कन्हैया को श्री हरिया को मिली जुली गाओ आरती हरि को मिली जुली गाओ आरती हरि को। स्नेह को घेरुआ शोभे बाती प्रेम को आगोले बाती भाती स्नेह को घेरुआ शोभे बाती प्रेम को आगोले बाती भाती आरती गाओ कृष्ण कन्हैया को श्री हरिया को कृष्ण कन्हैया को मुरली बजैया को मिली जुली गाओ आरती हरि को। जाने न जाने पाप करे को शरण में परे छो आओ हरे को शरण में परे छो आओ हरे को कृष्ण कन्हैया को श्री हरिया को कृष्ण कन्हैया को श्री हरिया को मिली जुली गाओ आरती हरि को। काल हरो हर कष्ट हरो हर दुख तारे सर्व नमः शंकर हजार भोले नमः शंकर हजार भोले।
करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ईश्वरानुकला इलाञ्जलि सेवो पात्र मध्ये स्थितं तोयं रामितं श्रीकेशवोपरि मङ्गलगणश्यां सर्वपावं यथोहरो अर्गदिनो जातौ दैत्यवधरताय देवानां पालनाय तस्मै देवाय सत्याय सगुणाय महात्मने व्यक्तस्वरूपाय निशिकापतये नमः। ध्यानजपयादत्तं राजां सहितो प्रभु। सबैले हात जोडेर प्रार्थना गरौँ। ओम न तातो न माता न बन्धुर्न दाता न पुत्रो न पुत्री न भृत्यो न भर्ता न छाया न वीर्या न वृद्धिर्ममैव गतिस्त्वं त्वमेका भवानि भवाता भवानि महादुर्गवीरो प्रपातप्रगामी प्रलोभि प्रपन्त कुसंसारपाश प्रपन्त सदाहं गतिस्त्वं त्वमेका भवानि न जानामि दानं न जानामि ध्यानं। ॐ नमः शिवाय ॐ नमः शिवाय हरि ॐ नमः शिवाय हरि ॐ नमः शिवाय। आदोराम तपोवनाभिगमनं हत्वा मृगकाञ्चनं वैदेहीहरणं जटायुमरणं सुग्रीव सम्भाषणं बालीनिग्रहणं समुद्रतरणं लङ्कापुरीदाहनं पश्चाद्रावणकुम्भकर्णहननं श्रीरामायणम्। रिद्धि सिद्धि युक्त भय का गणपति महाराज को, जगत साक्षी सूर्य नारायण भगवान को, श्री लक्ष्मी नारायण भगवान को, श्री राधा वर कृष्ण भगवान को, श्री सीता रामचंद्र भगवान को, श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ को, श्रीमद् भागवत महापुराण पुरुषोत्तम भगवान को, व्यास जी महाराज को, सुखदेव जी महाराज को, परीक्षित जी महाराज को, सनकादि मुनिहरों को, श्री नारद मुनि को, परीक्षित जी महाराज को, भारद्वाज गोत्रमा समुत्पन्न भैर दिवंगत अनुभय का समस्त पितृहरों को, भारद्वाज गोत्र का कुल देवता को, अर्जुनधारा जलेश्वर धाम को, कात्यायनी भगवती माता को, श्री कालिका पीठ काली स्थान को, जलकन्या भगवती माता को, राष्ट्रदेव पशुपतिनाथ को, वैदिक सत्य सनातन हिंदू धर्म को, गौ माता को, तुलसी माता को, चारे वेद हरो को, भक्तर भगवान को, आज का आनंद को। जय जय श्री राधे श्याम नमः।